नमस्कार। आज हजुरहरूलाई म यो लघु घरेलु तथा साना उद्योग प्रवर्धन केन्द्रको अनलाइन आवेदन फारम कसरी भर्ने बारे हजुरहरूलाई म गाइड गर्न गइरहेको छु। यसमा हजुरहरूले सबैभन्दा सुरुमा हजुरको कम्प्युटरमा रहेको ब्राउजर मध्ये जस्तै गुगल क्रोम, माइक्रोसफ्ट एज अथवा मोजिला फायरफक्स मध्ये कुनै एउटालाई ओपन गर्नुहोस्। मैले चाहिँ माइक्रोसफ्ट एजलाई ओपन गरेँ। यसमा गइसकेपछि हजुरले apply apply.ncsipc.gov.np एड्रेस बारमा हानेर इन्टर गर्नुहोस्। यति भइसकेपछि हजुर पहिले नै प्रयोगकर्ता हुनुहुन्छ भने हजुरको मोबाइल नम्बर र पासवर्ड राखेर साइन इन गर्नुहोस्। यदि तपाई यो पोर्टलमा नयाँ हुनुहुन्छ भने साइन अप नाउ बटनमा क्लिक गर्नुहोस्। यति गरिसकेपछि हजुरले आफ्नो फुल नेम जस्तै मैले मेरो इन्फर्मेसन राखेँ गुरुङ लेखेँ, मेरो मोबाइल नम्बर राखेँ। यो मोबाइल नम्बर चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। हजुरहरूलाई पछि सेलेक्ट भएको नभएको यसमा नोटिफिकेसन आउने हुँदाखेरि मोबाइल नम्बर चाहिँ हजुरहरूको आफ्नै राख्नुहोस् है। 9801006242। यति भइसकेपछि मेरो इमेल एड्रेस राखेँ। यो इमेल एड्रेसमा पनि हामीले पछि कन्फर्मेसनको लागि अथवा तपाईँ सेलेक्ट हुनुभयो भएन त्यसको लागि चाहिँ हामीले यहाँ इमेल पठाउँछौँ। त्यो भएर यो पनि एकदम इम्पोर्टेन्ट छ। युनिक इमेल एड्रेस राख्नुहोस्। यति भइसकेपछि हजुरहरूले यहाँ पासवर्ड राख्नुहोस् है। पासवर्ड राख्नुहोस्। यसलाई पासवर्ड कन्फर्मेसन गर्नुहोस्। अब यति भइसकेपछि आई एम नट अ रोबोटमा टिक लाउनुहोस् है यो भेरिफिकेसन गर्नलाई। अनि तपाईले टर्म एन्ड कन्डिसन के छ भनेर हेर्नुहोस्। एक्सेप्ट गर्नुभन्दा अगाडि त्यसको लागि चाहिँ टर्म्समा क्लिक गर्नुहोस्। अब जस्तै यहाँ टर्म एन्ड कन्डिसन के छ भन्ने कुरा चाहिँ यहाँ लेखिएको छ। यो पढेर हजुरहरूले एक्सेप्ट गर्नुहोस् है। यति भइसकेपछि अब आई ह्याभ रिड एन्ड एग्री टु टर्म्समा क्लिक गर्नुहोस्। क्लिक गर्ने बित्तिकै तपाईको साइन अप बटन चाहिँ इनेबल भएर आयो। यस साइन अपमा क्लिक गर्नुहोस् हजुरले। अब क्लिक गर्ने बित्तिकै वेल डन योर एकाउन्ट हेज बिन क्रिएटेड भन्यो। यति हुने बित्तिकै हजुरले आफ्नो मोबाइल नम्बर र यहाँनेरि पासवर्ड राख्नुहोस् है। पासवर्ड राखिसकेपछि तपाईको एकाउन्ट क्रिएट भयो। यति भइसकेपछि हजुरले सिस्टममा लगइन गर्नुहोस्। अब लगइन गर्ने बित्तिकै तपाईको के आयो, सुरुमै ड्याशबोर्ड आयो। अब ड्याशबोर्डमा चाहिँ यो हाम्रो त्रैमासिकमा कतिवटा हाम्रो तालिमहरूको लागि आवेदन खुला भएको छ त्यसको विवरण आउँछ। जस्तै तालिम कार्यक्रम कति, यो सेसनमा हाम्रो 14वटा रहेछ। तपाईले कुनै दर्ता गर्नुभएको छ आवेदनहरू त्यो छैन भने 0 देखायो, छनौट भएको पनि 0 देखायो, छनौट नभएको पनि 0 देखायो है। यति भइसकेपछि चाहिँ हजुरले सबैभन्दा पहिला आफ्नो प्रोफाइल चाहिँ अपडेट गर्नुपर्ने हुन्छ। यो भनेको चाहिँ अब जस्तै हजुरले यो अनलाइन आवेदनमा डाइरेक्ट एप्लाई गर्न पाउनुहुन्न। किन भन्दा तपाईको व्यक्तिगत इन्फर्मेसन, शैक्षिक विवरण, अनुभवको विवरणहरू अनि तपाईले कुन कुन तालिम लिएको छ त्यसको विवरणहरू पनि हामीले प्रष्ट रूपमा राख्नुपर्ने हुन्छ। अब जस्तै यहाँ क्लिक गर्नुभयो भने तपाईलाई सिधै केमा पठायो, व्यक्तिगत विवरणमा। अब व्यक्तिगत विवरणमा जाँदाखेरि मैले आफ्नो इन्फर्मेसन राखेँ। जस्तै हेर्नुहोस् तपाईको निवेदकको अंग्रेजी नाम आयो। अब नेपाली नाम राख्नु पर्यो है। हजुरहरूले यो नेपाली नाम पनि राख्नुहोस्। नेपाली नाम राख्नु भयो। अब यति भइसकेपछि तपाईको जेन्डर के हो चुज गर्नुहोस्। अब जन्म मिति कहिले हो त यो राख्नुहोस्। यो चाहिँ विक्रम सम्वतमा राख्नुपर्ने रहेछ। अब तपाईले चाहिँ आवेदन दिँदा कुन वर्गदेखि दिनुहुन्छ त है, आदिवासी जनजाति हो कि तपाईको खुल्ला मधेसी हो कि हैन, ब्राह्मण सेती के हो। मैले जस्तै आदिवासी जनजातिदेखि दिएँ। अब नेक्स्ट चाहिँ हाम्रो वैवाहिक स्थिति के छ त, तपाईको अविवाहित हो कि तपाई विवाहित हो भने जस्तै अविवाहितमा राखेँ मैले। अब यति भइसकेपछि तपाईको स्थायी जिल्ला चाहिँ के हो त, यो जिल्लामा चाहिँ यहाँ तपाईले जस्तै यहाँ टाइप गर्नुभयो भने पनि सर्रा आउँछ। जस्तै मैले काठमाडौँ टाइप गर्ने। काठमाडौँ टाइप गर्ने बित्तिकै काठमाडौँको नगरपालिका अथवा गाउँपालिका कुन हो त, काठमाडौँ महानगरपालिका। जस्तै तपाईको वडा नम्बर कति हो है, यो वडा नम्बर चाहिँ
तपाईले आफ्नो राख्नुहोस् है, यो चाहिँ इम्पोर्टेन्ट हुन्छ। जस्तै वडा नम्बर 32 राखेँ मैले। अब तपाईको टोल अथवा गाउँको नाम के हो त भन्दा जस्तै मेरो कालिका मार्ग भनेर मैले राखेँ। अब यति भइसकेपछि तपाईको अस्थायी ठेगाना पनि स्थायी अनुसार सेम छ भने यहाँ हजुरले क्लिक गर्ने बित्तिकै जम्मै इन्फर्मेसन फिलअप भएर आयो। स्थायीमा जे छ छैन भने चाहिँ हजुरले यहाँ म्यानुअली भर्नुहोस् है। अब यति भइसकेपछि हजुरको नेक्स्ट के छ, तपाईको नागरिकता नम्बर कति हो, नागरिकता नम्बर राख्नु पर्यो है। जस्तै 27-0 तपाईको मानौ 67-72 भनेर राखेँ मैले। अब तपाईको जारी कुन जिल्लाबाट जारी भयो है, यो जिल्ला चाहिँ अब जस्तै मैले काठमाडौँ भने काठमाडौँ राखेँ। अब कुन मितिमा जारी हो त 2067-6-24 मा। अब तपाईको सबैभन्दा धेरै अहिलेसम्मको शैक्षिक योग्यता के हो, त्यो शैक्षिक योग्यता राख्नुहोस्। जस्तै मेरो चाहिँ मास्टर भनेर राखेँ, मास्टर भयो। अनि तपाईको परिवारमा कतिजना सदस्य हुनुहुन्छ त्यो कुरा राख्नुहोस्। त्योभन्दा पहिला चाहिँ तपाईको परिवारको किसिम कस्तो हो त, एकल हो कि संयुक्त। जस्तै मैले एकल राखेँ। परिवार संख्या कतिजना हुन्छ, सपोज 7 जना भने 7 जना राखेँ। अब तपाईँ हाल के हुन्छ है भनेको तपाईँ कृषिमा आबद्ध हुनुहुन्छ कि दैनिक ज्यालादारी गर्नुहुन्छ कि स्वरोजगार हुनुहुन्छ कि विद्यार्थी हुनुहुन्छ हैन। म चाहिँ सपोज स्वरोजगार लेखेँ, सेल्फ इम्प्लोइड। अब तपाईको आय आर्जनको मुख्य स्रोत चाहिँ के हो भन्दा यो मुख्य स्रोत के हो यो कुरा चाहिँ हजुरले खोलाइदिनुस् है। मेरो चाहिँ जस्तै उद्यम तथा व्यवसाय भनेर राख्यो। अब नेक्स्ट छ तपाईको यहाँनेरि तपाईको परिवारको स्वामित्वमा रहेको पारिवारिक स्वामित्वमा रहेको तपाईको जग्गा कति छ र यो क्षेत्रफल कति छ भनेर यो कुरा चाहिँ हजुरले राख्दिनु। जस्तै मैले मेरो इन्फर्मेसन राखेँ है। यति भइसकेपछि तपाईको अन्दाजी वार्षिक आम्दानी कति छ त, सपोज कुनै एउटा फिगर राखौँ। अब यो कैफियतमा चाहिँ के हो भन्दाखेरि मैले हजुरहरूलाई डेमो डाटामा चाहिँ दिइराखेको हो। यो भनेपछि चाहिँ यो चाहिँ मेरो हजुरहरूले चाहिँ केही लेख्नु परेन, मैले चाहिँ यो चाहिँ नमुना डाटा र नमुना भनेर राख्न सक्यो अथवा यसलाई मैले ड्यास राखेँ। यति भइसकेपछि हजुरले के गर्नु पर्यो भन्दा नेक्स्टमा क्लिक गर्नुहोस् है। अब नेक्स्टमा क्लिक गर्ने बित्तिकै हेर्नुहोस् यहाँनेरि तपाईको शैक्षिक योग्यताको विवरण हाल्नु पर्यो। यसमा भनेको चाहिँ यहाँ लेखिएको छ प्रष्ट रूपमा कृपया तपाईले हासिल अथवा प्राप्त गर्नुभएको शैक्षिक योग्यताको विवरणहरू क्रमशः उत्तीर्ण गरेको साल अनुसार राख्नुहोस् भन्यो है। यो कुरा चाहिँ हजुरहरूले राख्नु पर्यो। अब जस्तै हजुरहरूले के गर्नुपर्छ है, सुरुमा चाहिँ सपोज तपाईको माध्यमिक त भनेको एसएलसी पास गर्नुभयो। अब कहाँदेखि पास गर्नु भन्दा एसएलसी POARD एसएलसी बोर्डदेखि मैले गरेँ। अब कुन संख्यामा गर्ने भन्दा चाहिँ जस्तै OPT म्याथमा गरेँ। श्रेणी के आयो भन्दा मेरो त्यतिखेर तपाईको 75% आयो। अब मुख्य विषय के थियो त हैन। अब जस्तै OPT म्याथ भनेर राखेँ। अब तपाईले कति सालमा उत्तीर्ण गर्नुभयो भन्दा एडी मैले 2008 मा गरेको हो। अब त्यस्तै नेक्स्ट छ तपाईको उच्च माध्यमिक हायर सेकेन्डरी चाहिँ कहाँदेखि गर्नुभयो भन्दा SEB देखि गर्नुभयो हैन। अब संकायकुनमा SCIEMC साइन्समा गर्नुभयो। त्यतिखेर कति पर्सेन्ट ल्याउनु भयो भन्दा ल 72% ल्याएँ मानौ। अब यसमा चाहिँ मेजर के थियो त भन्दा तपाईको अब तपाईले केमा गर्नुभयो, जस्तै बायोलोजीमा गर्नुभयो कि फिजिक्समा गर्नुभयो कि हैन। अब यसमा चाहिँ मैले फिजिक्समा गरेँ भने फिजिक्समा राखेँ। अब यो चाहिँ कहिले गर्नुभयो भन्दा 2010 मा। यो इन्फर्मेसन राख्ने। अब जस्तै यहाँदेखि तपाईले अरु पनि थप इन्फर्मेसन राख्नु पर्यो भने चाहिँ हजुरहरूले एड न्यू लाइनमा क्लिक गर्नुहोस्। अथवा तपाईले यतिसम्म चाहिँ पढ्नु भएको छ अथवा शैक्षिक योग्यता यतिसम्म मात्र छ भने चाहिँ हजुरले यहाँदेखि रिमुभ पनि गर्न सक्नुहुन्छ है। जस्तै मेरो केसमा चाहिँ अलिक धेरै इन्फर्मेसन राखेँ। अब जस्तै मैले चाहिँ तपाईको ब्याचलर चाहिँ कहाँदेखि गरेँ भन्दा सपोज
एसएमयु देखि गर्ने हैन। अब केमा गर्ने संख्या भने आईटीमा गर्ने। अब त्यसमा के आएको थियो भन्दा मेरो ए आएको थियो। अब मेजर चाहिँ के थियो सब्जेक्ट भन्दाखेरि तपाईको CLOUD क्लाउड COMPUTING क्लाउड कम्प्युटिङमा थियो। यो चाहिँ मैले कतिमा गरेँ भन्दा 2013 मा। अब त्यहाँदेखि नेक्स्ट भनेको तपाईले के गर्नुभयो त है यो इन्फर्मेसन चाहिँ राख्नुहोस्। सपोज मास्टर गर्नुभयो। अब जस्तै कहाँदेखि गर्न GIS GIS देखि गर्नुभयो। मेजर चाहिँ केमा गर्नु भन्दा संख्या MBA गर्नुभयो हैन। अब MBA मा चाहिँ तपाईको GPA कति आयो भन्दाखेरि ल मेरो चाहिँ 3.2 GPA आएको थियो। अब यसमा चाहिँ मेजर के फाइनान्समा गर्नु फाइनान्स अथवा बिजनेसमा गर्नुभयो। यो चाहिँ तपाईले कहिले गर्नुभयो भन्दा सपोज 2019 मा गर्नुभयो है। अब यो शैक्षिक योग्यताको विवरण हालिसकेपछि तपाई नेक्स्टमा गर्नुहोस्। नेक्स्ट गर्ने बित्तिकै हजुरले के आयो तपाईको तालिम अब कुनै व्यावसायिक तालिमहरुको गर्नुभएको छ भने यसको विवरण राखिदिनु पर्यो। छैन भने चाहिँ हजुरले यो रिमुभ बटन छ नि यसमा क्लिक गरेर यसलाई डिलिट गर्नुहोस्। होइन भने चाहिँ तपाईलाई अगाडि बढ्न दिदैन है। अब छ भने चाहिँ तालिमको राख्नुहोस्। जस्तै मैले चाहिँ मेजर विषय केमा गरे भन्दा OCP गरे। तपाईको कहिले भन्दा 2015-01 तपाईको 15 देखि अब कहिलेसम्म गरे भन्दा 2015-09-22 सम्म गरे। मैले तालिम दिने संस्था को थियो भन्दा ओराकल थियो। अब त्यहाँदेखि तालिम लिएपछि के हुनुभयो तपाई है जस्तै स्वरोजगार गर्नुभयो कि कुनै जागिर खानुभयो कि के छ अथवा कुनै काम गर्नु भने त्यो कुरा राखिदिनुस्। अब नेक्स्ट चाहिँ तपाईले के गर्नुभयो भन्दा एजुरको ट्रेनिङ दिनुभयो। कहिलेदेखि 2016 देखि 16 मानौं तपाईको 01 देखि 05 देखि अब कहिलेसम्म दिनु भन्दा 2016 12 17 सम्म। अब यो चाहिँ कसले दियो भन्दा माइक्रोसफ्टले दियो। अब यो गरेर नि के गर्नुभयो तपाई सपोज स्वरोजगार भन्नु भने स्वरोजगार। अब यो भन्दा अरु पनि तपाईको ट्रेनिङहरु सम्बन्धी विवरण छ भने चाहिँ यहाँ थप्नुहोस्। होइन एक लाइन गरेर थप्न सक्नुहुन्छ। होइन भने चाहिँ यसलाई मैले रिमुभ गर्दै अथवा तपाईले एउटा मात्र ट्रेनिङ दिनु भएको छ भने चाहिँ यसरी क्लिक गरेर यस डु आई इट मा क्लिक गर्नु भने चाहिँ एउटा मात्रको राख्न सक्नुहुन्छ। त्यसपछि नेक्स्ट गरे। नेक्स्ट गरिसकेपछि चाहिँ तपाईको अनुभवहरु जस्तै कहाँ काम गर्नुभयो के गर्नुभयो यो कुरा चाहिँ हजुरले राख्नुस् है। यो पनि इम्पोर्टेन्ट हुन्छ। अब जस्तै मैले चाहिँ गृह मन्त्रालय भन्नु जस्तै MOH मोहा मिनिस्ट्री अफ होम अफेयर्स मा यसको ठेगाना कहाँ थियो KTH काठमाडौँ नेपाल। अब सबैको के पदको लागि काम गर्नु भन्दा DBA हैन डाटाबेस एडमिनिस्ट्रेटर भएर अब काम गरिराख्नु भएको छ कि छोड्नु भन्दा सपोज मैले काम चाहिँ छोडे। कुन मितिदेखि कुन मितिसम्म तपाईले काम गर्नुभयो भन्दा 2015 तपाईको 8-13 देखि तपाईको 2000 मैले चाहिँ 16-12-11 सम्म काम गरे। त्यहाँदेखि अब जस्तै नेक्स्ट अन्त कहाँ काम गर्नु भन्दा जस्तै मैले अर्को अर्गनाइजेसनमा काम गरे। अब यो चाहिँ कहाँ छ भन्दा सपोज क्यालिफोर्निया USA मा छ। काम चाहिँ तपाई कुन पदमा काम गर्नुहुन्थ्यो CTO भनेर राखे मैले। अब अवस्था चाहिँ के छ तपाईले काम गरिराखेको कि छोड्नु भन्दा जस्तै मैले चाहिँ काम गरिराखेको छ भन्दा कहिलेदेखि 2017-01 तपाईको 11 देखि मैले काम गरिराखेको छु है। यो छ भने चाहिँ यसरी राख्नुस्। यो भन्दा अरु पनि विवरण छ भने हजुरले यहाँनिर थप गर्न सक्नुहुन्छ है।
त्यहाँदेखि नेक्स्ट गर्नु। नेक्स्टमा चाहिँ हामीले तपाईँको यो जति पनि कागजातहरू हुन्छ नि, जस्तै तपाईँको नागरिकता, तपाईँको आफ्नो पिपी साइज फोटो, एजुकेसन सर्टिफिकेटहरू, एक्सपिरियन्स लेटरहरू जति पनि छ, यो छ भने चाहिँ हजुरले यहाँनिर क्लिक गर्नुहोस्। यसमा चाहिँ तपाईँले पिएनजी, जेपिजी सपोर्ट गर्छ र यो भनेको चाहिँ 2 MB भन्दा सानो फाइल साइजको हुनुपर्छ है तपाईँको फाइलहरू चाहिँ। यो चाहिँ मैले छ नि, मैले सपोज मैले आफ्नो फाइलहरू चाहिँ एक्जाम्पलको लागि सेट गरेँ, सेलेक्ट गरेँ होइन, यति गरेर ओपन गर्नुहोस् है। ओपन गर्ने बित्तिकै यसरी तपाईँको फाइल आयो। अर्को नि फाइल थप्नु पऱ्यो भने हजुरले क्लिक गरेर फाइल सेलेक्ट गर्न सक्नुहुन्छ, होइन भने चाहिँ हजुरले नेक्स्ट गर्नुहोस् है। अब नेक्स्ट गर्ने बित्तिकै हेर्नुहोस् त तपाईँको पुरै इन्फर्मेसन यसरी दियो है। यहाँनिर जस्तै शैक्षिक योग्यताको विवरण, व्यावसायिक तालिमको विवरण, अनुभवको विवरण र कागजातहरू। अब यसमा चाहिँ के हुनु पऱ्यो भन्दा कन्फर्मेसन, यहाँनिर टर्म एन्ड कन्डिसन हेर्नुहोस् है। मैले पेश गरेका सबै विवरणहरू साँचो हुन्, कानुन त दण्डित हुने गरी झुटा विवरण पेश गरेको छैन भनेर यसलाई तपाईँले एग्री गर्नुहोस् है। अब एग्री गर्ने बित्तिकै चाहिँ के भयो, तपाईँको लास्ट फाइनल सबमिसनको अप्सन आयो। यति हुने बित्तिकै चाहिँ हजुरले के भयो, यसरी यसलाई पेश गर्न सक्नुहुन्छ है। पेश गरेर पेश गर्ने बित्तिकै तपाईँको पेश भयो। अब पेश हुने बित्तिकै चाहिँ यसले के भयो, अटो यहाँ तपाईँको कुन कुन तालिमको लागि हाम्रो अहिले दरखास्त अथवा आवेदन खुलेको छ हो त्यो तालिमहरूको चाहिँ लिस्ट यसरी सर डिस्प्ले भयो है यहाँनिर। अब हेर्नु त यहाँनिर हेर्ने बित्तिकै जस्तै अब ड्यासबोर्डमा पनि यो सम्बन्धी तपाईँले यो फर्म कसरी फिलअप गर्ने भन्ने चाहिँ यहाँनिर भिडियो हेर्न सक्नुहुन्छ। हजुरलाई कन्फ्युज भयो भने अथवा तपाईँले डाइरेक्ट अनलाइन आवेदन दिनु पऱ्यो भने चाहिँ यहाँ अनलाइन आवेदनमा क्लिक गर्नुहोस्। यति हुने बित्तिकै अब जस्तै म चाहिँ एक्जाम्पलको लागि यहाँ हेर्नुहोस्, कुन तालिम कतिवटा कोटाको लागि खुलेको छ र कति अवधिको लागि यो तालिम खुलेको है। अब यसमा चाहिँ हेर्नुहोस्, सपोज मैले चाहिँ एउटा उद्यमशीलता विकास तालिमको लागि एप्लाई गर्नु पऱ्यो भने हजुरले यहाँ एप्लाईमा क्लिक गर्नुहोस्। एप्लाईमा क्लिक गर्ने बित्तिकै अर्को सबैभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ तपाईँको व्यावसायिक योजना हुन्छ। यो व्यावसायिक योजना चाहिँ हजुरले यिनीहरू युनिकोड नेपालीमा टाइप गर्न नि सक्नुहुन्छ, अथवा तपाईँले तपाईँको वर्डमा टाइप गरेर यसलाई चाहिँ सपोज यहाँनिर कुनै गर्नुभयो, यसरी लानुभयो, सरी तपाईँले चाहिँ यसरी तपाईँले वर्ड खोल्नुभयो। अब यहाँनिर वर्डमा चाहिँ प्रष्ट रूपमा टाइप गरेर पछि फिलअप गर्न पनि सक्नुहुन्छ, होइन भने चाहिँ तपाईँले डाइरेक्ट यहाँनिर अब जस्तो व्यवसायको नाम के हो है, व्यवसायको नाम मैले लेखेँ सपोज राजेश सप्लायर भनेर लेखेँ, त्यस्तै केही लेखेर हजुरले राख्नुभयो। अहिले चाहिँ मैले डेमो डाटा भएर मैले लेखेँ है। अब यति हुने बित्तिकै तपाईँको के छ अर्को, इनकेस तपाईँले चाहिँ यो टाइप गर्न सक्नुहुन्न, अलिकति गाह्रो लागेको छ भने चाहिँ तपाईँले फिजिकल्ली तपाईँको घरमा अब जस्तै कुनै पेपरमा आफ्नो व्यावसायिक योजनालाई चाहिँ लेखेर पनि त्यो कुरालाई चाहिँ हामीले यो फोटो फाइलको माध्यमदेखि अपलोड गर्न सक्नुहुन्छ होइन। इनकेस तपाईँले यो टाइप गर्न सक्नुहुन्न भने होइन, टाइप गर्न सक्नुहुन्छ भने त यो फोटो फाइल आवश्यक भएन। अब यति भइसकेपछि नेक्स्ट छ आफूले इच्छाएको तालिम केन्द्र। अब हेर्नुहोस् है, यो चाहिँ कहाँ सञ्चालन भइरहेको छ भन्दा काठमाडौँमा मात्र रहेछ। अब योभन्दा धेरै छ भने चाहिँ ड्रपडाउनमा कुन कुन जिल्लामा सञ्चालन भएको छ हो त्यो कुरालाई चाहिँ सेलेक्ट गर्नुहोस्। अहिले चाहिँ एउटा मात्रबाट मैले काठमाडौँमा राखेँ, काठमाडौँमा क्लिक गरेँ। अब त्यहाँदेखि तपाईँ चाहिँ यो तालिममा होइन कुन वर्गबाट चाहिँ अब जस्तै आवेदन दिन सक्नुहुन्छ। जस्तै मैले आदिवासीदेखि दिएँ, अब जस्तै म चाहिँ अरू अलिक रुरल ठाउँको थिएँ भने चाहिँ मैले पिछडिएको वर्गदेखि, अथवा तपाईँ महिला हुनुहुन्छ भने महिला कोटादेखि आवेदन दिन सक्नुहुन्छ। अनि यसमा चाहिँ केही कैफियत छ भने यो कैफियत चाहिँ लेख्न सक्नुहुन्छ है। जस्तै यो त मेरो के हो अहिले
यो त यो नमुना आवेदन हो हैन, सुरुवातलाई देखाउनको लागि मात्र होला। यो चाहिँ मैले नमुना आवेदन भनेर यसरी पेस्ट गरेँ है। यो हुँदा चाहिँ मेरो नमुना आवेदन मात्र भनेर आयो। हेर्नुहोस् त, तपाईँले पेस्ट गर्ने बित्तिकै के भयो, कहिले यो दर्ता भयो भन्दा यसरी यो दर्ता मिति कुन तालिमको लागि दर्ता भयो अथवा तालिम केन्द्र कहाँ सेलेक्ट गर्नुभएको थियो यसरी सर अनि कुन वर्ग अथवा समूहमा रहेर तपाईँ आवेदन दिनु यो आयो। यो इन्फर्मेसन चाहिँ हजुरले यो तालिमको अन्तिम मिति नभइन्जेलसम्म चाहिँ यसलाई सम्पादन पनि गर्न सक्नुहुन्छ है, भनेको एडिट गर्न सक्नुहुन्छ। अब जस्तै यहाँ केही कुरा हैन, तपाईको व्यावसायिक प्लानहरुको बारे थप एडिट गर्नु पर्यो अथवा थप केही राख्नु पर्यो अथवा यसलाई सपोर्टिभ कुनै फोटो फाइल राख्नु पर्यो भने यहाँनेरि राखेर अगाडि बढ्न सक्नुहुन्छ। अथवा तपाईको यो चाहिँ कन्फर्म फाइनल कन्फर्मेसन हो भने चाहिँ यहाँनेरि तपाईले डाइरेक्ट तालिमको प्रवेश पत्र लिन सक्नुहुन्छ है। पछि तपाई सेलेक्ट हुनुभयो भने चाहिँ तपाईलाई यो प्रवेश पत्र आवश्यक पर्छ। यो प्रवेश पत्र चाहिँ हजुरले यहाँनेरि डाइरेक्ट तपाईसँग प्रिन्टरको व्यवस्था छ भने प्रिन्ट गर्न सक्नुहुन्छ, होइन भने डिफल्टमा चाहिँ सेभ एज पीडीएफ गरेर मैले पीडीएफ बनाएर पनि यसलाई राख्न सके है। हेर्नुहोस् त, यसरी आउने भयो तपाईको लघु घरेलु तथा सानो उद्योग प्रबन्धन केन्द्रको तालिम प्रवेश पत्र सर यसरी आउँछ। अब यो भइसकेपछि तपाईको नेक्स्टमा गए। अब यसमा चाहिँ के हुन्छ भन्दा तपाईलाई उत्सुकता हुन सक्ला, एउटा सेसनमा अथवा एउटा त्रैमासिकमा कतिवटासम्म तालिमको लागि एक व्यक्तिले आवेदन दिन सक्नुहुन्छ भन्दाखेरि जम्मा धेरैमा 2टासम्मलाई आवेदन दिन सक्नुहुन्छ है। जस्तै मेरो एउटा आवेदन भइसक्यो, अब नेक्स्ट अर्को पनि मैले आवेदन दिएँ। म चाहिँ अब अर्को सपोज मानौँ हाम्रो कम्प्युटर हार्डवेयर मर्मत सम्बन्धीमा आवेदन दिएँ भने मैले यसमा क्लिक गरेँ। अब यो चाहिँ कहाँ सञ्चालन भएको छ हेर्नुहोस् त, धनुषा काठमाडौँ बाँके भनेपछि मैले यसलाई पनि मानौँ धनुषाको लागि आवेदन दिएँ। कुन समूह वर्गमा र मैले आदिवासीमा, यो पनि तपाईँको के हो भने केही छ भने लेख्ने। अथवा यसमा चाहिँ मैले कुनै सपोर्टिभ डकुमेन्ट हुन्छ नि छ भने मैले एक्जाम्पलको लागि कुनै एउटा फोटो फाइल रहेछ मैले यो राखेर पेस्ट गर्दै है। यति गर्ने बित्तिकै तपाईँको के भयो, अरू एप्लाई गर्ने जम्मै हट्यो। अब तपाईले कतिवटा आवेदन दिनुभयो त्यसको आवेदनको माथि आयो, यहाँदेखि तपाईले प्रवेश पत्रलाई प्रिन्ट गर्न सक्नुहुन्छ। अथवा तपाईले मिस्टेकली सबमिट गर्नु भएको छ भने चाहिँ यहाँनेरि यो डिलिट बटनमा क्लिक गरेर ओके, तपाईले यो चाहिँ मानौँ मिस्टेकली गर्नु भएको छ भने चाहिँ यो डिलिटमा क्लिक गर्नु भने बटनमा यसले कन्फर्मेसन सोध्छ, आर यु स्योर वान्ट टु डिलिट दिस भने यस गर्नुभयो भने चाहिँ अब तपाईले यो डिलिट गरेर थप अर्को कुनै तालिमको लागि पनि आवेदन दिन सक्नुभयो। जस्तै यसमा चाहिँ मैले अर्को मोबाइल मर्मत कम्प्युटरको मेरो चाहिँ मिस्टेक भएको छ इनकेस भने अब मोबाइल मर्मतको लागि दिएँ। अब कहाँ चाहिँ मेरो केन्द्र चुज गर्ने भन्दा कास्की चुज गरेँ। यति भएर अब यसमा सपोर्टिभ फाइल छ भने मैले फाइल राखेर डकुमेन्ट राखेर पेस्ट गरेँ है। अब पेस्ट गरिसकेपछि तपाईँको के भयो, यति हुने बित्तिकै यो चौमासिकको लागि तपाईले आवेदन दिइसक्नुभयो। अब जस्तै म ड्यासबोर्डमा जाउँ, ड्यासबोर्डमा जाने बित्तिकै तपाईको के आउँछ, जम्मा कतिवटा तालिम खुलेको थियो अहिलेसम्म। अब जस्तै तपाईको दर्ता भएको दरखास्त कतिवटा छ, 2टा मात्र छ। अब जस्तै पछि हाम्रो यता लघु घरेलु तथा साना उद्योग प्रबन्धन केन्द्रबाट तपाईँ छनौट हुनुभयो भने यहाँ छनौट भएकोमा आयो, छनौट भएको दरखास्तमा छनौट हुनु भएन भने कतिवटा तालिममा छनौट हुनु भएन त्यसको चाहिँ यहाँनेरि लिस्ट भएर आएको हुन्छ है। यो चाहिँ तपाईको एउटा सेसनमा गर्दा भयो। अब यो हजुरको मोबाइल नम्बर र पासवर्डदेखि चाहिँ यो जहिलेसम्म यो तालिमहरू सञ्चालन भइरहन्छ भनेको मानौँ 2078 सालको दोस्रो 78-79 को तपाईको दोस्रो चौमासिकको यो सञ्चालन भइरहेको कार्यक्रम सकियो भने अर्कोमा पनि यही हजुरको युजर नेम र पासवर्डदेखि एप्लाई गर्न सक्नुहुन्छ है। त्यसको लागि चाहिँ अब पछि तपाईको सेलेक्ट हुनुभयो भएन, अब इनकेस तपाईँ यो तालिममा छनौट हुनुभएको छ भने चाहिँ यहाँनेरि छनौट भएको लिस्टमा सर तपाईको कुन कुन प्रोग्रामको लागि हजुर सेलेक्ट हुनुभयो त्यो यहाँ लिस्ट आउट हुन्छ। अनि तपाईको हुनु भएन भने चाहिँ यहाँनेरि लिस्ट आउट हुन्छ र यो छनौट भएको नभएको विवरण चाहिँ
तपाईलाई मोबाइलमा एसएमएस थ्रु पनि हामीले नोटिफिकेसन दिन्छौँ। त्यो हुँदाखेरि हजुरहरूले चाहिँ आफ्नो मोबाइल नम्बर र इमेल एड्रेस चाहिँ प्रष्ट राख्नुहोस् र थप जानकारीको लागि चाहिँ यो लघु घरेलु तथा सानो उद्योग प्रबन्धन केन्द्रको यो सम्पर्क ठेगानामा हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ।